साउन 14 गते अर्थात यो हप्ताबाट देशभरका हलहरूमा संजोग चलचित्र लागिरहेको छ र संजोग चलचित्र दर्शकहरूले एकदमै मन पनि प्रयोग गर्नुभएको छ। आज हामी विशेष गरेर संजोग टिम युनिटसँग कुराकानी गर्दैछौँ र हाम्रो साथमा हुनुहुन्छ संजोगका निर्माता उमेश सुब्रेती अनि नायक प्रज्वल गिरी। यो हप्ता लागेको चलचित्र संजोग तेस्रो दिनमा आइपुग्दा पनि अहिले संजोग एकदमै हिट भइरहेको छ। त्यसमा विशेष गरेर अहिलेका चर्चित अनि व्यस्त नायक प्रज्वल गिरी हुनुहुन्छ, उहाँले उहाँको एउटा ऊ गर्दा पनि एउटा मद्रासी हिरो भनेर दर्शकहरूले उहाँलाई चिनिरहनु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ नायक प्रज्वल, उहाँसँग विशेष हामी केही कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। अहिले तपाईँको चलचित्र संजोग चलिरहेको छ है, चौतर्फी चर्चा भइरहेको छ नायक प्रज्वल गिरीको, त्यो पनि मद्रासी हिरो भनेर दर्शकहरूले चौतर्फी तारिफ गरिरहेका छन्, के हो यसको राज? अब दर्शकहरूले तारिफ गर्नु आफ्नो ठाउँमा छ, मैले आफ्नो मेहनतका साथ काम गरेको छु, सम्पूर्ण टिमले मलाई साथ दिनुभएको छ, जसरी मलाई उमेश सरले एउटा विश्वास गरेर त्यो क्यारेक्टरमा मलाई छान्नुभयो त्यो नै मेरो लागि ठुलो सौभाग्य थियो। साथै हाम्रो डाइरेक्टर टिम वेद सर, हाम्रो नवराज दाजु, हाम्रो चन्द्रपन्त दाई, त्यसै गरी हाम्रो क्यामराम्यान सम्पूर्ण टिम र होल इन्टायर टिमले नै मलाई सपोर्ट गरेर आज मैले सम्पूर्ण दर्शकहरूले त मलाई वाह वाह र स्याबासी दिनुभएको छ, तर यसमा मेरो भन्दा पनि पर्दा पछाडि बसेर जसरी मलाई सम्पूर्ण टिमले साथ दिएर आज जुन स्याबासीको पात्र मैले पाएको छु, तर म मात्रै होइन यसको पछाडि हाम्रो सम्पूर्ण टिमको हात छ र सम्पूर्ण टिम नै एकदम खुसी हुनुहुन्छ, एकदम खुसी छौँ हामी, हामी सम्पूर्ण टिमै खुसी छौँ। आज हाम्रो यो रिजल्ट हेर्दाखेरि सबै हलमा सिट्ठी र तालीको वर्षा भइरहेको छ, संजोग उता नि हाउसफुल भयो अरे, यता नि हाउसफुल भयो भन्ने चर्चा आइरहेको छ, त्यहाँमाथि फेरि सम्पूर्ण साथीहरूले मलाई प्रत्येक सेकेन्ड सेकेन्डमा फोन गरेर तपाईँको क्यारेक्टर, तपाईँले गरेको अभिनय, सम्पूर्ण कुराहरू एकदम राम्रो लाग्यो भनेर मलाई स्याबासी दिइरहनु भएको छ, त्यसरी म त एकदम ह्याप्पी छु। संजोगको पब्लिसिटीको हिसाबमा अहिले हेर्दाखेरि हुन त म आफै हिँडिरहेको छु, मेरो साथमा प्रड्युसर साहब हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्न, साथमा हाम्रो मसँगै काम गर्नुभएको को एक्टर सबिन श्रेष्ठ, सुषमा कार्की पनि हुनुहुन्न, सायद उहाँहरू बिजी हुनुहुन्छ होला त्यही भएर नआउनु भएको होला। यसमा मैले फुल टाइम, म त किनभने कुनै पनि फिल्म चल्नको लागि पब्लिसिटीको एकदम ठुलो हात हुन्छ, त्यसैले मैले आफूले गरेको कामलाई पब्लिकहरू सामु ल्याउनु भन्दा पनि मैले गरेको कामलाई चाहिँ यसरी आउँदैछ, यस्तो हुँदैछ भन्ने कुरा जानकारी नदिकन फिल्म हलमा पब्लिकहरू आउनुहुन्छ जस्तो मलाई लाग्दैन। फेरि अहिलेको अडियन्स यति बाटो हुनुहुन्छ कि को हिरो आउँदैछ, यसले के बोल्दैछ, यसले के गरेको छ, सम्पूर्ण कुराहरू हेरेर छानबिन गरेर मात्रै आउनुहुन्छ, त्यसको लागि पनि पब्लिसिटीमा मेन फिल्ममा हामीले अभिनय गर्ने आफ्नो काम गर्नु त छँदैछ, पब्लिसिटीमा पनि कलाकारले त्यतिकै टाइम दिनुपर्छ, त्यतिकै समय दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यही हिसाबले मैले चाहिँ फुल टाइम दिएको छु, सायद अब उहाँहरूले सुषमाजी आउनुभएको थियो प्रेस मिटमा आउनुभएको थियो, त्यसपछि उहाँहरू बिजी हुनुभएर होला अथवा किन आउनु भएन हाम्रो प्रोडक्सनलाई थाहा छ त्यो कुरा, मलाई त्यति थाहा छैन, तर म चाहिँ संजोगको लागि, संजोगको सफलताको लागि एकदम आफूले दिलो ज्यानले लागिरहेको छु। तपाईँले गर्नु क्वेसन एकदम सही हो र म सदैव संजोगमा मात्रै होइन जुनसुकै फिल्ममा मैले आफूले गरेको फिल्ममा सधैँ यसरी जहिले पनि खटिने छु। पक्कै पनि जसले मिहिनेत गरेको छ सफलता पनि उसैले प्राप्त गर्छ है। अब यो विषयमा भन्नुपर्दा संजोग चलचित्र हेर्दाखेरि दर्शकहरूले तपाईँलाई चाहिँ एउटा मद्रासी हिरो अल्लु अर्जुनसँग तुलना गरिरहेका छन्, कतिको खुसी हुनुहुन्छ यसमा तपाईँ? होइन, अब सुपरस्टार नेपालको पनि होइन, त्यहाँमाथि विदेशको, अब तेलुगुको, जसले अब वर्ल्डमै हङ्गामा मचाइरहेको छ, जसरी बाहुबली आयो अहिले, यस्तो यस्तो हिरोसँग आफूलाई कम्पेयर गर्न पाउँदा म एकदमै खुसी छु। तर म अल्लु अर्जुन पनि होइन, कतिले रामचरण जस्तो पनि भन्नुहुन्छ, म रामचरण पनि होइन, म विशुद्ध प्रज्वल गिरी हो र म प्रज्वल गिरी नै भएर सबैलाई चिनाउन चाहन्छु। हो अब उहाँहरूको आफ्आफ्नो हेराइ हो, म फेरि यसमा दुःख पनि मान्दिनँ, आफूभन्दा ठुलो ठुलो सिनियर सिनियर भयङ्कर अब सुपरस्टारहरूसँग मेरो नाम मलाई तुलना गर्नु त्यसको लागि मेरो एकदम ठुलो सौभाग्य हो, तर यसमा म आफैमा एउटा प्रज्वल गिरी हुँ भनेर दर्शक सामु चिनाउन चाहन्छु, यही नै मेरो ठुलो लक्ष्य छ, एम नै मेरो यही हो। प्रज्वलजी, तपाईँको अरू चलचित्र पनि चलिसकेका छन् होइन, कति चल्नै बाँकी छन्, विशेष गरेर अहिले चाहिँ प्रज्वल गिरी वाउ वाउ भनेर दर्शकहरूले चाहिँ ताली बजाइरहेका छन्, तपाईँको एउटा फाइट आउँदाखेरि दर्शकहरूले सिटी पुगिरहेका छन् चलचित्र।
र यसरी नै आफूलाई म अझै डेभलप गर्दै जाने प्रयासमा छु। हरपर तपाईँहरूको साथ माया आशीर्वादको सधैँ अपेक्षा पनि गरिरहेको छु। पक्कै पनि अब भन्नुपर्दा संजोग चलचित्र एउटा राम्रो चलचित्र बनेको छ, त्यही भएर अहिले दर्शकहरूले विशेष गरेर संजोग चलचित्र हेरिरहनु भएको छ र मन पनि पराइदिनु भएको छ। अब अरू नयाँ नै दर्शकहरूलाई चाहिँ संजोग चलचित्र हेर्नको लागि के भन्नुहुन्छ? अरू संजोग चलचित्र नहेरिरहनु भएको दर्शकहरूलाई, उहाँहरूले पब्लिसिटी फिल्मको स्टोरीहरू त कतिले फिल्म हेरिसक्नु भएको छ। अहिले त कुनै पनि फिल्म राम्रो होस् या नराम्रो होस् रिलिज भएको तपाईँको 2 घन्टामै बाहिर सबैको हातमा मोबाइल छ। पहिलाको जस्तो जमाना छैन कि ए त्यो फिल्म त राम्रो छ अरे नि साँच्ची के होला भनेर सोच्न आवश्यकै छैन। सबैले आफ्नो कमेन्ट आफ्नो आफूले लागेको कुराहरू 1 सेकेन्डमै फेसबुकमा अपलोड गरिदिनुहुन्छ। त्यो हिसाबमा तपाईँहरूलाई संजोग चलचित्र, मैले त आफूले खेलेको चलचित्र जसलाई पनि आफूले जन्माएको छोरो मनपर्छ, चाहे अपाङ्ग होस् लुलो होस् लङ्गड होस्, त्यस्तैमा यो पनि मेरो आफ्नो घरमा बनेको फिल्म हो। यो मैले गरेको चलचित्र सबै मलाई राम्रो लाग्न सक्छ, तर दर्शकहरूलाई पनि यो चलचित्र राम्रो छ छैन यसको फिडब्याक जसरी हलमा ताली र सिट्ठीको वर्षा भइरहेको छ र सम्पूर्ण दर्शकहरूले जुन स्याबासी दिनुभएको छ मेरो कामलाई, साथमा सबिन श्रेष्ठ सुषमा कार्कीको काम र सम्पूर्ण टिमको जस्तै एक्सन सबै कुरा मन पराउनु भएको छ, त्यही हिसाबमा पनि संजोग चलचित्र मैले आफैले विशुद्ध भन्नुपर्दाखेरि चाहिँ एउटा पब्लिक भएर हेर्दाखेरि चाहिँ यसको विषयवस्तु नै राम्रो छ, गहन सब्जेक्ट उठाइएको छ र यस फिल्मको कथा मार्मिक छ र फिल्ममा तपाईँहरूले फिल्ममा गएर टिकट काटेर जब हलभित्र छिर्नुहुन्छ तपाईँको पैसा वसुल छ र कति ठाउँमा सन्देशमूलक कुराहरू पनि घुसाइएको छ जसले गर्दाखेरि हजुरहरूले समाजमा यस्तो हुँदा चाहिँ राम्रो हुन्थ्यो यस्तो हुँदा चाहिँ राम्रो हुन्छ म्यासेज पनि पाउनुहुन्छ। यो हिसाबमा पनि संजोग चलचित्र हेर्नुभयो भने तपाईँहरूले दुःखी भएर निस्किनुपर्छ जस्तो मलाई लाग्यो। भोलिका दिनहरूमा पनि चलचित्रहरू राम्रो चलुन्, विशेष गरेर प्रज्वल गिरीलाई एउटा सुपरस्टार भनेर दर्शकहरूले चिन्नु शुभकामना छ। संजोग टिम अनि तपाईँलाई हस् हामीलाई समय दिनुभएकोमा धन्यवाद। हस् थ्याङ्क यू। त्यसै गरी हामीसँग हुनुहुन्छ संजोगका निर्माता उमेश सुब्रुदी, उहाँले पनि यो फिल्ममा भिलेन भनेर खेल्नु भएको छ। स्वागत छ यहाँलाई। संजोग चलचित्र निर्माण गर्नुभएको छ है, अहिले दर्शकहरूले संजोगलाई मन पराइरहनु भएको छ, कस्तो अपेक्षा गर्नुभएको थियो संजोगबाट? अब नेपाली फिल्म जगतमा नेपाली फिल्म दर्शकले रुचाइरह नरुचाइरह अवस्थामा हाम्रो फिल्म रुचाइरहेछन्, सबै हलमा हाउसफुल लागिरहेछ, यत्रो अपेक्षा गरेको थिएन, अपेक्षाभन्दा राम्रो देखिरहेछ रिजल्ट। नायक प्रज्वल गिरीले त दर्शकहरूले सेल्फी खिच्न र तपाईँको फोटो खिच्न हलहरूमा तछार मछार गरिरहेको थियो भने तपाईँलाई पनि दर्शकहरूले भिलेन भनेर नि हो, गुन्डा भनेर नि हो, हुनसक्छ हो, हलमा त्यस्तै कुरा सुनिरहेको छौँ हामीले, हलहरूमा गुन्डा भन्दाखेरि तपाईँ कता कता लजाउनु पनि भएको थियो संजोग चलचित्रको कुरा गर्नुपर्छ। सबैले गुन्डा भन्दा पनि हिरै खेलेको हुन्थ्यो नि भन्थे, मैले अब नेगेटिभ रोलै खेलेँ त्यसले गर्दा पनि। पक्कै पनि तपाईँको नेगेटिभ रोलको पनि अहिले चर्चा परिचर्चा चलचित्र फिल्ममा सुरु भइसकेको छ होइन, संजोगबाट चाहिँ संजोगको कुरा गर्नुपर्दा विशेष गरेर संजोग चलचित्र अहिले देशभरका हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ, कतिको खुसी हुनुहुन्छ यसबाट? खुसी जो अब आफै निर्माण गरेको फिल्मले हाउसफुल गरेर कलेक्सन राम्रो गर्दाखेरि खुसी हुनु स्वाभाविकै हो। तेस्रो दिनमा पनि आज हाउसफुलको व्यापार कतिपय हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ होइन, चौतर्फी तारिफ भइरहेको छ संजोगको, अब आउँदो दिनहरूमा फिल्म गर्ने कि नगर्ने? अवश्य गर्ने, अब यो फर्स्ट मुभी हो, अब यो संजोग हिट भयो, अब संजोग 2 को एनाउन्समेन्ट पनि गर्दैछु। पक्कै पनि एउटा संजोग चलचित्र हिट भइसकेपछि तपाईँ उत्साहित देख्नु भएको छ, खुसी देख्नु भएको छ, पहिलो चलचित्रमै तपाईँको एउटा सफलता प्राप्त भएको छ है, दर्शकहरूले पनि तपाईँको संजोग चलचित्र हेर्दाखेरि कुनै पनि ठाउँमा नराम्रो भन्ने कमेन्ट गरेका छैनन्, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? हेर्ने दर्शकहरूले हेरिहाल्नु भयो, नहेर्ने दर्शकहरूलाई चाहिँ संजोग चलचित्र हेर्नलाई के भन्न चाहनुहुन्छ? अब नारी प्रधान चलचित्र बनाएको छौँ, एउटा नारीलाई कसरी समाजमा हेरिन्छ, समाजले हेर्ने दृष्टिकोण कस्तो हुन्छ र नारीले के गर्नुपर्छ भन्ने कुरालाई हामीले चित्रण गरेका छौँ। हेर्नुहुने दर्शकहरूले हेरिहाल्नु हो, नहेर्नुहुनेले एकचोटि हेरिदिनु हुन अनुरोध गर्छ। देशभरका हलहरूमा लागिरहेको छ, हेरिदिनु अनुरोध गर्न चाहनुहुन्छ। अब पक्कै पनि भोलिका दिनमा पनि आज तेस्रो दिनमा पनि राम्रो व्यापार गरिरहेको चलचित्रले भोलिका दिनमा पनि राम्रो व्यापार गरोस्। अन्तमा आफ्नो पर्सनल तर्फबाट अनि संजोग टिमको तर्फबाट दर्शकहरूले के भन्न चाहनुहुन्छ? सबै दर्शकले फिल्म मन पराइदिनु भएको छ, यसको लागि म सबैलाई धन्यवाद भन्न चाहन्छु। साथसाथै म संजोग 2 दसैँ पछाडि या तिहार पछाडिदेखि सुटिङमा लाने गरी तयारी गर्न थालिरहेको छु। यसमा अब मैले यिनै टिमलाई लिएर सबिन सुषमा प्रज्वललाई नै लिएर फेरि
बनाउँदैछु अब नयाँ वर्ष लक्षित पारेर प्रदर्शन गर्ने तयारीको साथ म अघि बढ्छु। ज जसले संजोग चलचित्र हेर्नुभयो उहाँले राम्रो फिडब्याक दिनुभएको छ, बाँकी नहेर्नेहरूले पनि एकचोटि हेरिदिएर कमेन्ट गरिदिनु होला के कस्तो बनाए, ताकि अर्को चलचित्र बनाउँदा त्यो कमी कमजोरी सुधार्न सकौँ। म दर्शकहरूलाई यही भन्न चाहन्छु, संजोग पनि हिट भयो र संजोग टू पनि एउटा राम्रो चलचित्र बनाओस्, दर्शकहरूले रुचाइदिनु हुन्छ भन्ने हामी आशा गरौँ। हामीले टाइम दिनुभयो यसका लागि धन्यवाद धन्यवाद। फेरि पनि हामी भोलिका दिनहरूमा पनि हाम्रो कोचे नेपालबाट अरू यस्तै कलाकार र संस्थाहरूसँग आउने नै छौँ। हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।